यो संसदीय व्यवस्था आज पनि भन्छु यो के हो भने कुकुरको मासु बेच्ने खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र सट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त तालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्रीपाद सरकार वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवन। आज श्रीपाचको सरकार संसद भवनभित्र हुन्छ भनेर तालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था तालोले छेकेर? त्यो आउनाले भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ र छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले। तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता लाखौँ जनताहरू सडकमा अलपत्र छन् र ती जनताको आज कसैले साग बेचेर कसैले मकै पोलेर कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन किनभने सुन्नुपर्छ, सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन, सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्ष होस् चाहे प्रमुख प्रतिपक्ष होस् चाहे कोही स्वतन्त्र सांसद होस् सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ। छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नुभयो। गृहमन्त्री लचिलो देखिनु भएको छ, गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू तपाईँ मिडियामा नबोलिदिनुहोस् खोलिदिनुहोस् ड्याम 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 खोलौँ। हिजो यहाँनिर बोलेको पनि देखेँ यो बार्गेनिङ नगरौँ हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलाउँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो, त्यो बार्गेनिङ नगर्नुहोस्। डम डम खोलौँ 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 नभन्ने किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ, को को खोलौँ भनेर म पनि भनिदिन्छु। गृहबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन, अहिले एउटा सिग्नेचर गरेपछि दुई घन्टामा खोलिन्छ। यो जाउँ क्यान्टेनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकालेसम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो, छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीवी राई बालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ सबै सांसद 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ ड्याम ड्याम खोलौँ। हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ।
गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ। किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु, यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ? भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ।